मलाई कस्तो हुन्थ्यो भने अब मसँग ठुलो क्यामेरा थिएन, नभए तापनि मसँग डिजिटल क्यामेरा हुन्थ्यो, मसँग मोबाइल हुन्थ्यो। मेरो घरमा यति मेमोरी कैद गरेर राखेको छु घरको, होइन, छोरीहरू सानो सानो हुँदा। त्यो पनि एउटा प्यासन हो, त्यो एउटा अहिले नर्मल मोबाइलले खिच्या त हो नि भनेर मान्छेले एकदम फालेर वास्तो नगरे हुन्छ नि, 20 वर्षपछि हेर्दा ओहो कसरी जोगेर बसेछ भन्ने हुन्छ कि। त्यस्तो चाहिँ मोमेन्टहरू मैले सुरुदेखि बनाउँथेँ। अनि बनाउँदै जाँदा चाहिँ अब मलाई चाहिँ एकदम राम्रो फोटोग्राफी गर्ने इच्छा लाग्यो। अब कोही पनि चिनेको पनि थिएन त्यति बेला। अनि त्यही मैले चाहिँ क्याननको SX50 पावर सट भन्ने क्यामेरा, त्यो त्यति बेला 40,000 पर्थ्यो, त्यतिको मैले किनेँ। त्यसले चाहिँ अब ल्यान्डस्केप पनि वाइड पनि हुन्थ्यो, अनि अब जुम चाहिँ 1200 जुम हान्ने भएको भएर फुल जुममा चाहिँ अलि डिटेल राम्रो आउँदैन थियो, तर फोटो समग्रमा होइन भर्खर सिक्दै गर्दाखेरिलाई राम्रो थियो। पसल त मैले त्यो इन्द्रचोकमा पसल गर्न थालेकै 45 सालतिरबाटै हो, होइन, त्योभन्दा अगाडि अर्कै लाइफ थियो, होइन। अब फोटोग्राफी चाहिँ म भने नि पहिला पहिला मसँग रिलवाला क्यामेरा हुन्थ्यो, तर अब परिवार र साथीभाइको घुम्न गएको फोटोहरू मात्रै हुन्थ्यो। त्यसमा म लुकेर ल्यान्डस्केपहरू खिच्थेँ। चरा खिच्ने त थिएन, होइन, त्यही पनि म्यानुअल आउँदैन थियो, अटोमा खिच्ने ज्ञानै थिएन त्यतिखेर। त्यस्तो वाइल्ड लाइफको कुरा गर्ने हो भने त अहिलेको भन्दा धेरै राम्रो, नेचर एकदम राम्रो थियो नि त। धेरै ठाउँमा ट्रेलहरू हुन्थ्यो, बाटोघाटो बने हुँदैन थियो, हाइकिङ हिँड्नलाई राम्रो हुन्थ्यो। मेरो इच्छा चाहिँ मेरो फ्यामिली सबैलाई थाहा थियो, कसरी कहिले इच्छा पुरा गर्ने होला भन्ने उहाँहरूलाई उनी थियो, सपोर्टै थियो मलाई। त्यो गर्नु जहाँ जानु, अब आफ्नो लाइफलाई पोजिटिभ तरिकाको काम गर्नलाई अब इन्जोय गर्नु भन्ने खालको, अब नेगेटिभ त होइन। अनि अब मेरो लाइफमा चाहिँ नि कसरी अब टर्न लियो भने मैले ख्यालमा फोटो खिच्दै थिएँ नि त, पावर सट लिएर मलाई आउँदैन थियो, अटोमा हालेर खिच्थेँ, होइन, हेरिटेज साइट गएर खिच्थेँ। अब यो बर्ड वाचिङ त त्यो साथीहरू भेटेकै थिएन कि त्यो बेला, ट्रेनिङ कतैबाट केही पनि ल्याएको थिएन। अनि एउटा भाइ चाहिँ नि एनआइपी भनेर, भाइलाई थाहा छ होला, नेप्लिज इन फोटोग्राफी भनेर, होइन, ग्रुप। त्यो ग्रुपमा चाहिँ मैले यहीँ स्वयम्भूमा पानी झुन्डेर पानी खाएको बाँदरको फोटो हालेको थिएँ। त्यति बेला एकैछिन 1000 लाइक नाग्यो। म त अचम्मै भएँ कि, है, अचम्मै भएँ त्यहाँबाट। अनि कमेन्ट पनि धेरै आउन थाल्यो, राम्रो फोटो भन्ने एकदम पोजिटिभ कमेन्ट। अनि अब त्यहाँको एडमिन कोही पनि चिनेको थिएन, होइन। अनि त्यतिकैमा त्यो कमेन्ट गर्ने एकजना सूरज बहादुर गुरुङ भन्ने भाइ चाहिँ, है, अब त्यो भाइ चाहिँ अहिले अमेरिकामा छ, यहीँ तल उसको घर हो। अनि त्यो भाइसँग चाहिँ म्यासेजमा कुरा भएपछि अनि त्यो भाइले बोलाएर यहाँ भेटेपछि उसले मलाई म्यानुअल चलाउन सिकायो। हाम्रो मेरो ऊ फोटोग्राफर, उसले चाहिँ एपेचर बनाइयो, सटर स्पिड बनाइयो, ISO बनाइयो, अनि यसरी यसरी गर्ने हो, र खिच्नुपर्छ भन्ने कुरा। अनि पोस्ट प्रोसेसिङ जुन एडिट गर्ने, लाइट रुम चलाउनेदेखि लिएर सबै कुरा उसले मलाई चाहिँ सिकाएर मैले जम्मा 2 घन्टा हो। कति सालमा भयो सिक्नु? यो चाहिँ अब 72 साल 70 सालकै हाराहारी हो। त्यसपछि भनेको त्यो भाइले मलाई बाटो देखाइदियो, भनौँ न, स्टेप अगाडि बढाइदियो, होइन। त्यसपछि पलिस गर्ने काम र निखार दिने काम चाहिँ मेरो एकदम अर्को प्रिय भाइ हो, प्रकाश बुढा भनेर, उहाँ भाइबाट चाहिँ म मेरो चाहिँ एकदम उहाँ भाइबाट चाहिँ म एकदम पलिस भएको हो, भनौँ न। यो त अटोमेटिकली अब समय परिस्थिति अनुसार अनि आफ्नो प्यासनले गर्दाखेरि म यता परे हो, अब प्रोफेसन त हुँदै होइन, है। अनि अब त्यति बेलाको मैले फ्युचर लाइफको बारेमा अहिले यस्तो हुन्छु त्यस्तो हुन्छु भनेर सोचेको चाहिँ थिएन, होइन। अनि अब मैले त बिजनेसलाई नै फोकस चाहिँ गरिरहेको थिएँ, होइन। अनि बिचमा यो कहिले हो 74-73 सालतिर म चाहिँ अलिक बिरामी भएँ। पसलमा बस्नलाई नै अलिक गाह्रो भएको भएर अनि केटाकेटीहरूले चाहिँ अब ल ठिक छ, तपाईँ आफ्नो लाइफ इन्जोय गर्नु, होइन, अब पसलको टेन्सन नलिनु भन्ने जस्तो कुरा भएको भएर अनि म चाहिँ फुल्ली यता लाग्नु त लाग्यो। अब सामान किन्नलाई पैसा चाहियो, पाकेट खर्च नि चाहियो, अब जे कुरा नि पैसा नभए त हुँदैन। अनि मलाई अर्को कुरा के छ भने म यसको गहिराइमा अब वाइल्ड लाइफ मात्रै नभए, वाइल्ड लाइफ आफ्नो प्यासन हो, यो हर एक कुरा छ नि। अब यसको गहिराईमा चाहिँ मेरो छिर्ने मेरो हो के, म अब फेसन सुट पनि गरेको छु हैन, अनि अब ब्लगिङ पनि गर्छु, अब भिडियो राम्रो खिचेर एडिट पनि गर्छु हैन। अनि त्यसपछि अहिले आएर चाहिँ नि 2 वर्षदेखि यता चाहिँ अलि प्रोफेसनल रूपले चाहिँ वेडिङहरु इभेन्टहरु पनि गर्छु। वाइल्ड लाइफमा त अब मेरो प्यासन भने चराहरु नै हो स्पेशल हैन, तर वाइल्ड लाइफ भनेपछि वाइल्ड लाइफ भन्दा अलि फरक गरेर नेचरतिर भनौं न, नेचरको चाहिँ हरेक कुरा मन पर्छ। एउटा म सुकेको पात पनि खिच्छु हैन, अब नेचर क्रिएचरहरु हुन्छ त्यो पनि वाइल्ड लाइफ जस्तै हो हैन, साना साना किरा फट्याङ्ग्रा जे हुन्छ। अनि मेरो रुचि भनेको जसरी हुन्छ इनसाइड द नेचर। सुरुमा अलिकति चाहिँ अलि तपस्या जस्तो चाहिँ गर्नै पर्ने हुन्छ हैन, एकैचोटी चाहिँ हुँदैन, परफर्मेन्स राम्रो गर्दै गएर लिंक डेभलप भयो भने चाहिँ फोटोग्राफीबाट हुने पनि गर्ने पनि मान्छे छन्। मेरो फोटो पब्लिश भनेको अब पहिला त्यो उसमा के हो BCN को त्यो बुकहरु तिनीहरुमा पनि हुन्छ हैन, अलि पहिला पहिला भाथे बीचमा म त्यसमा अलि गायब पनि भए। अनि अर्को एउटा यो वेटल्यान्ड बर्डको बुक बनाउनु भएको छ एकजना एरेन, उहाँ चाहिँ विदेशी हो, नेपालमै बस्ने, नेपाली बोल्नुहुन्छ। उहाँको कभरमै रुडी सेल्डकको फोटो छ त्यस्तो विशेष। अनि एक्जिबिसनहरु गरिएछ। चराहरु भने त अब एउटा त्यो पनि एक किसिमको नेचर क्रिएचरै भनौं न, प्राकृतिकको नै हो हैन। अनि चरा भने चाहिँ अब वातावरणको हिसाबले होस् हरेक कुराले होस् हैन, चराको आफ्नो लाइफ छ, कुरा पनि बुझ्छ उनीहरुले, उनीहरुलाई राम्रो नराम्रो भन्ने कुराहरु पनि थाहा हुन्छ। अब हामी मानवदेखि चाहिँ उनीहरुलाई डर हुन्छ के हो भन्ने हुन्छ हैन। अनि कति त अब भनौं न चराको ध्यान, चरा नभएको संसार त कसैले कल्पना नै गर्न सक्दैन। ल अब कुनै पनि चरै नभएको हामीले इमेजिनै गर्न सकिँदैन नि हैन। त्यस्तै गरिकन अनि हाम्रो नेपालमा चाहिँ नि हामीलाई त यस्तो लाग्थ्यो सुरुमा एउटा काग, परेवा, ढुकुर अनि भँगेरा हैन, अनि त्यस्तै त्यस्तै अब घर वरिपरिको चराहरु देखिन्थ्यो नि त, त्यतिमै सीमित छ भने उता भित्र छिरेपछि अब त्यो वाइल्ड बर्डहरु हुन्छ नि, अब वार्बलरहरु, अब यस्तो यस्तो हरेक खालको चराहरु। त्यो चराको त अर्कै संसार रहेछ जुन कि 880-84 जाति हाम्रो नेपालमै पाइन्छ हैन। अनि अब त्यसको अलगै संसार छ, त्यो धेरै राम्रो छ प्राकृतिकको हिसाबले। अब यो त मेरो विचारले अझ पछि हुँदै जाँदाखेरि काठमाडौँमा चराचुरुङ्गी नै लोप भएर जाने हो कि खालको संकेतै देखिसकियो हैन। भँगेराहरु पनि अब कम भइसके हैन, पहिला त चुई बिहानै सुनिन्थ्यो नि साउन्ड, अब अहिले त्यो नि छैन। अब यो जस्तो चाहिँ नि हैन मानव अधिग्रहण बढिरहेछ हैन, अब जताततै डाँडा काँडा फाडेर घरै घर बनाएछ। अब यसले चाहिँ चराचुरुङ्गीहरु र वाइल्ड लाइफलाई चाहिँ एकदमै फरक पार्छ। संवाद भन्नाले अब त्यस्तो हो। अब म चाहिँ चरा हेर्ने बर्ड वाचरमा प्रोफेसनल चाहिँ अलि होइन है, म भन्दा धेरै अब दिग्गजहरु हुनुहुन्छ, सिनियरहरु। म त अब म चाहिँ फोटोग्राफीको सिलसिलामा बर्ड वाचिङ मलाई मन पर्ने सब्जेक्ट वाइल्ड लाइफ भएर हो, जति खिची त्यति चरा चिनिन्छ भनौं न। अनि अब हाम्रो बर्ड वाचरहरुको चाहिँ नि कस्तो टेक्निक छ भने अब एकदम साइलेन्टली जानु पर्यो हैन। अब कुन चरा छ उहाँहरु म त सक्दिन है त्यो चाहिँ, उहाँहरुले त ठ्याक्कै अब त्यो त्यहाँ साउन्डले त जल्ले पनि चिन्छ, उडेको भरले अनि त्यो खस्र खुच्रुक साउन्ड हुन्छ नि त्यसको भरले ठ्याक्कै चिन्छन्। अनि सबैसँग एउटा त्यो उ हुन्छ के स्पिकर सानो, हरेक बर्डको साउन्ड हुन्छ हैन, अनि कुन बर्ड हो त्यही साउन्ड निकालेपछि अगाडि अनि चुबो लाएर बस्ने हो, बाइनोकुलरले हेर्ने हो, चुबो लाएर बस्ने हो। साउन्ड चाहिँ नि बजाएपछि चराहरु अगाडि झुमेर आउँछ, त्यहाँ फोटो खिचेर डिस्टर्ब गर्ने एलाउ पनि छैन। चरा हेर्दाको आनन्द हामीलाई मानौ एउटा झर्ना हेर्दाको आनन्द कस्तो हुन्छ प्राकृतिक हैन। अब हामीले चाहिँ अब त्यतिकै त आँखाले चरा देखिदैन, बाइनोकुलरले हेर्नुपर्छ। बाइनोकुलरले हेर्दाखेरि चाहिँ चराको एक्टिभिटी, उसको मुभमेन्टहरु, उसको एक्टिभिटी, त्यो एउटा प्राणी नै हो, जीव नै हो हैन। अब उसको एक्टिभिटी मान्छे भन्दा कति फरक छ हैन, त्यो सबै कुराहरु त्यसमा एन्जॉय हुन्छ के, त्यही हो मलाई मन पर्ने भनेर। यो के भन्छ हाम्रो नेपालमा मात्रै पाइने काँडे भ्याकुर पनि हो हैन। अनि अहिले त्यसलाई चाहिँ मैले एकचोटी चाहिँ राम्ररी देख्न पाएको हो बच्चाहरूलाई त्यसको एक्टिभिटी, तर एकदमै राम्रोसँग चाहिँ देख्न पाएको छैन, फोटोमै देख्या हो हैन। आफूले चाहिँ खिच्न पाउनु भएको छैन फोटो? मैले आफूले खिच्न पाएको छैन, त्यो एकदम गाह्रो छ के प्रयासले गएको हो, फोटो खिच्नै गाह्रो छ। अनि त्यो हाइकिङ जाने बेलामा अब ग्रुपमा हिँड्दा चाहिँ फोटो खिच्न सकिँदा नि सकिँदैन हैन। त्यसको लागि 2 जना 4 जना साथी मिलेर एकदम साइलेन्टली जानुपर्छ वाइल्ड लाइफको लागि चाहिँ। अनि त्यही हो, अब मनपर्ने चराहरू त प्रायः सबै खालको चराहरू मनपर्छ। अब अर्को मनपर्ने भनेको चरा चाहिँ यो ग्रिन बी इटर भन्ने एउटा चाहिँ एकदम मनपर्छ मलाई। अरू असर भनेकै त अब कस्तो भने यहाँ त एकदम प्रत्यक्ष असर छ नि। पहिला मलाई याद हुँदाखेरि यो रिङ रोडमा दिनभरिमा एउटा गाडी 2टा गाडी भेटिन्थ्यो हैन। मैले बाइक सिकेको रोड हो, दायाँ बायाँ हरियो रुख थियो, यता विष्णुमतीको खोला यता आउँदाखेरि खेतको फाँट थियो हैन। अब त्यो पनि देखेँ मैले हैन, त्यो पनि देखेँ। स्वयम्भू आउँदा कुनै गाउँमा आएको जस्तो ट्रेकिङ आए जस्तो फिल हुन्थ्यो हैन, त्यो पनि देखेँ भने। अब अहिले पर अब यताबाट पूर्वलाए बनेपा धुलिखेलै गए पनि कङ्क्रिटै कङ्क्रिट छ हैन। कुनै पनि ठाउँमा पर हुँदाखेरि हामीलाई चाहिँ नि अब यो उपत्यकाभित्र इन्जोय गर्ने ठाउँ पनि छैन, फोटो खिच्ने यस्तो ल्यान्डस्केप र प्राकृतिकको फोटो खिच्छु भनेर त्यस्तो ठाउँ पनि छैन। अब यो त अब बिस्तारै हराउँदै जान्छ। अर्को नेक्स्ट जेनेरेसनमा चाहिँ अब सबै घरै घर र यस्तै पोल्युसन मात्रै देख्ला जस्तो लाग्छ। 20 वर्षदेखि यताबाट चाहिँ नि अलिकति देखिन थाले हो, त्योभन्दा अघि त यही हिमाल कस्तो क्लिन देखिन्थ्यो हैन। जहाँ बसेर काठमाडौँ कुनै छेउबाट नै हाम्रो हिमाल देखिन्थ्यो सेतो हैन। कौशी घरको कौशी यस्तोमा हेर्दा परसँग फाँट पनि देख्थ्यो, घरहरू पनि देख्थ्यो, एकदम रमाइलो थियो कि। काठमाडौँ भनेकै अलग्गै थियो। त्यो सुन्धारा धरहरातिर जाँदा पनि गाडी 8-10 वटा 20 वटासम्म दिनभरिमा हुन्थ्यो भने हैन। हामी त्यहाँ खेलेर हिँड्थ्यौँ कि, साइकल चलाउनेदेखि लिएर हरेक कुरा। त्यो बेला मसँग अहिलेको जस्तो भएको भए त्यति बेला त धेरै ठुल्ठुलो कुराहरू कैद गर्न सकिन्थ्यो हैन। त्यति बेला त्यसको पहुँचमा अलिक थिएन पनि। अनि जुन बेला हातमा क्यामेरा थियो त्यति बेला अब रिलवाला क्यामेरा, त्यो पनि सामान्य हो। परिवारहरूको फोटो खिच्ने हिसाबले कतै दसैँ तिहार अब पिकनिक सिकनिक यस्तैमा खिच्ने हिसाबको क्यामेरा थियो। अब त्यसमा मैले फोटोमा कुनै उत्कृष्ट फोटो मैले खिचे पनि थिएँ जस्तो लाग्दैन, तर मैले हिमालहरू यस्तो भ्याएसम्म चाहिँ 36 वटा रिल हुन्थ्यो भने 8-10 वटा चाहिँ मैले बाहिर आफ्नो लागि खिचिहाल्थेँ। त्यो जसरी भए पनि खिच्थेँ, प्रिन्ट गरेर पनि राखेको थिएँ मैले। अब त्यो चाहिँ त्यति बेला अलिकति कहाँ परेको छ।